हालेलुया। अनि प्रभुले पनि तपाईँले मलाई, हामी त्यही मान्छे हो तर तपाईँ म ट्रान्सफर्मेसन भएको मान्छे हो, आमेन, परिवर्तन भएको मान्छे हो। तपाईँ म पहिलाकै मान्छे छैनौ तर हामी के भएको छ, अब चेन्ज भएको छौँ, हामी परिवर्तन भएको छौँ, परिवर्तित हामी भएको छौँ। हालेलुया। अनि परमेश्वरको उद्देश्य, परमेश्वरको योजना तपाईँले मेरो जीवनमा यो परिवर्तनशील कुरा तपाईँको मेरो जीवनमा ल्याउनको लागि यीशु तपाईँले मसँग आउनु भयो, आमेन, हालेलुया। अनि आज हामी यसो परिवर्तनको शक्ति, हालेलुया, जुन जीवन कसैले नसक्ने, आमा बाउले पनि नसक्ने छोरालाई कस्तो हुन्छ, आमा बाउले पनि के भन्छ, अब यसलाई चाहिँ राँची पठाउनु पर्छ, यसलाई चाहिँ रिहाब सेन्टरमा पठाउनु पर्छ, यसलाई चाहिँ कुनै कहाँ पठाउनु पर्छ, यसलाई चाहिँ केरला पठाइनु पर्छ, सुध्रिन्छ होला, यसलाई चाहिँ कहाँ पठाउनु पर्छ, यो त घरबाट निस्के पनि होस् न। कसैले त्यो अस्तिको दिनतिर कोही छोरा त्यस्तो पनि हुन्छ, आमा बाउलाई एकदमै हत्तु हैरान पारेको है, एकदमै हत्तु हैरान पारेको, यो छोरालाई चाहिँ कहाँ पठाऊ आएको म, ताकि यो छोराको जीवन चाहिँ के होस्, परिवर्तन भइहोस्, आमेन। त्यो व्यक्तिलाई, त्यो छोरालाई पनि भगवान्ले चाहिँ के गर्छ अरे, परिवर्तन गर्छ, आमेन। अनि आज तपाईँ म विश्वासी त हौ, हामी विश्वासमा छौँ, यीशु ख्रीष्टमा हामी हिँड्दैछौँ, यदि तपाईँको मेरो जीवनलाई यो कलवरीले चाहिँ नि, अथवा यीशुको बलिदानले, यीशुको रगतले तपाईँलाई परिवर्तन गरेको छैन भने कुनै कुरोले तपाईँलाई परिवर्तन गर्न सक्दैन, तपाईँलाई धुलाइले परिवर्तन गर्न सक्दैन, तपाईँलाई लट्ठीले परिवर्तन गर्न सक्दैन, तपाईँलाई परिवर्तन गर्ने चाहिँ के भन्, कलवरीमा यीशुले पकाउनु भएको रगत हो, आमेन, हालेलुया। त्यो रगत चाहिँ शक्तिशाली रगत हो, अनि त्यो रगत चाहिँ यस्तो, यसैको पुस्तकले भन्छ एकको 18:9, त्यो रगत चाहिँ यस्तो खालको शक्तिशाली रगत हो, त्यो रगतले चाहिँ नि रातोलाई सेतो बनाउँछ, आमेन, हालेलुया। रातोलाई सेतो बनाउने, हरियोलाई कालो बनाउन सक्छ, तपाईँले जतिले कलर बनाउँछ नि, कलर बनाउनेले उनीहरूकोमा टेक्निक छ, हरियोलाई कालो बनाइन्छ, हरियोलाई मिसाएर पहेँलो बनाइन्छ, हरियोको मसला मिसाएर के बनाइन्छ, दुई तिनवटा कलर प्रयोग गरेर, त्यसको मात्रा प्रयोग गरेर जति पनि रङहरू बनाउँछ सबै त्यो त्यसले बनाउँछ, तर सेतो चाहिँ बनाउन सक्दैन, हालेलुया। पिङ्क पिङ्क परेको पनि बनाउँछ, क्रिम पनि बनाउँछ, तर व्हाइट चाहिँ के गर्न सक्दैन अरे, बनाउँछ त, व्हाइटको लागि के चाहिन्छ, व्हाइट रङले चाहिन्छ, हालेलुया। त्यस कारणले गर्दाखेरि यीशु रगतले तपाईँको मेरो पापलाई, तपाईँको मेरो अधर्मलाई व्हाइट बनाइदिएको छ, आमेन। कुनै कुराले गर्न नसक्ने यीशुको रगतले तपाईँलाई मलाई गरेको छ, आमेन। त्यस कारणले गर्दाखेरि आज तपाईँको मेरो जीवनमा परिवर्तनको कुरा हुनु जरुरी छ, हामी चेक गरौँ, हामी आफू आफूलाई हामी चेक गरौँ। अनि तपाईँले चेक गर्दै गर्दा जसले अहिले तपाईँले हात उठाउनु भयो, जसले तपाईँलाई तपाईँले पाउनुहुन्छ म चेन्ज भएको छु, मेरो परिवर्तन भएको छ, म अगाडिको जीवनदेखि अहिले जीवन चाहिँ मेरो चेन्ज भएर गएको छ, परिवर्तन भएर गएको छ, ट्रान्सफर्म भएर गएको छ भने नि तपाईँ यीशुको रगतले धोइरहेको छ, आमेन, हालेलुया। कसको रगतले धोइरहेको छ अरे, यीशुको रगतले धोइनु भएको छ, किनकि यीशुको रगतले चाहिँ तपाईँलाई अनि मलाई धोन्छ, आमेन। शक्तिशाली रगत हो यीशुको रगत, त्यस कारणले गर्दाखेरि नि आज हामी यीशुलाई हामी धन्यवाद गर्छौँ है, प्रभुलाई हामी धन्यवाद दिन्छौँ, जसले चाहिँ कलवरीको क्रुसमा बगाउनु भएको रगतले तपाईँको मेरो कस्तो अन्धकारमा जस्तै है पापले भरिएको, पापको त्यो घैला त्यो भरेर पोखिन्थ्यो है, त्यस्तो खालको जीवन थियो, तर त्यहाँबाट पनि प्रभुले तपाईँलाई मलाई के गरेको छ, बचाउनु भएको छ, आमेन। त्यो ट्रान्सफर्मेसन तपाईँको मेरो जीवनमा हुनु जरुरी छ, हालेलुया। महिनै पछि हामी यीशुको रगत, यीशुको देह त हामी खान्छौँ, तर के त्यो रगत त्यो देहले तपाईँको जीवनमा परिवर्तन गरेको छैन, आमेन। त्यस कारणले गर्दाखेरि वचनमा भनेको छ,
जसले मेरो रगत लाई अपवित्र तुल्याउँछ त्यो केको योग्य हुन्छ अरे दण्डको योग्य हुन्छ। अच्छा तपाईँले मैले दिनौ त्यो खाँदैछु र पनि मेरो जीवन परिवर्तन भएको छैन, तपाईँले टोटली एकैचोटि होइन तर केही न केही तपाईँको अलिकति भाग नि के हुनुपर्छ परिवर्तन हुनुपर्छ। आमेन। हरेक महिना तपाईँको अलिकति अलिकति गएर के हुनुपर्छ परिवर्तन हुनुपर्छ। त्यो सबै सिद्धता भनेको होइन, मैले पावलले पनि भनेको छ म सिद्धता प्रति गर्दैछु अरे बढ्दैछु। आमेन। हामी बढ्दैछौँ तर के त्यो बढाइ हाम्रो उता छ कि यता छ? तपाईँ कता बढ्दै हुनुहुन्छ या त तपाईँ बिचमा बसिराख्नु भएको छ? हामी चाहिँ ट्रान्सफर्मेसनतिर चाहिँ के गर्नुपर्छ अरे अगाडि बढ्नुपर्छ, परिवर्तनको कुरामा हामी अगाडि बढ्नुपर्छ। हालेलुया। धेरैवटा घटना छ यहाँनिर परिवर्तनको, कसको जीवन परिवर्तन भयो है। तपाईँ बाइबलमा सबै तपाईँले पढ्नु भएको छ झक्काईको जीवन के भयो अरे हजुर परिवर्तन भयो। कसलाई भेट्दै गर्दा? यीशुलाई भेट्दै गर्दा। पावलको जीवन परिवर्तन भयो कसलाई भेट्दै गर्दा? हजुर यीशुलाई। यीशुलाई भेट्दै गर्दा कसरी उसको जीवन परिवर्तन भयो भन्दै गर्दाखेरि जब उसले यीशुलाई विश्वास गर्यो। आमेन। यीशुलाई जब विश्वास गर्यो साँच्चै नै यीशु चाहिँ जुन यीशुको बारेमा मैले खेदो गर्दैछु, जुन यीशुलाई मैले यीशुलाई मान्नेलाई मैले खेदो गर्दैछु, उहाँ यीशु नै आज मसँग भेट गर्न आउनुभयो। आमेन। हालेलुया। यीशु कोही कोही बेला तपाईँसँग भेट गर्न आउनुहुन्छ। हालेलुया। अनि जब तपाईँसँग यीशु भेट गर्न आउँछ नि त्यति बेला तपाईँको जीवन के हुन्छ? अनि जब यीशुको रगतको मूल्य तपाईँलाई थाहा हुन्छ त्यो चाहिँ कति मूल्य छ भन्ने कुरालाई त्यति बेला पनि तपाईँको जीवन के हुन्छ? परिवर्तन हुन्छ। आमेन। अनि अर्को नम्बरको परिवर्तन त्यति बेला हुन्छ जब तपाईँले पवित्र आत्मा पाउनुहुन्छ। आमेन। हालेलुया। पवित्र आत्मा जब तपाईँले पाउनुहुन्छ नि तपाईँको जीवन टोटली के भएर जान्छ? चेन्ज भएर जान्छ, परिवर्तन भएर जान्छ। सामान्यले एकपल्ट राजा त्यति बेला राजा हुँदैन साउल राजा हुने आँटी हुन्छ अनि राजालाई साउल राजालाई त्यहाँनिर अभिषेक गर्न जान्छ अनि अभिषेक गर्दै गर्दाखेरि साउल अनि सामुएल अनि साउलको बातचित हुन्छ अनि त्यो बातचित हुँदै गर्दाखेरि त्यहाँनिर एउटा अभिषेक गरिएको छ अनि त्यो अभिषेक पछाडि नै सामुएलले साउललाई भन्छ तपाईँको अब के हुन्छ ट्रान्सफर्मेसन हुन्छ। आमेन। साउल त त्यही हो, साउल त्यही मान्छे हो तर अब उसको जीवन टोटली के हुन्छ? परिवर्तन भएर जान्छ। आमेन। पहिलो सामुएलको पुस्तक तपाईँले भन्नुहोस् मसँग पहिलो सामुएल, पहिलो सामुएल 10 को 6 पढ्नुहोस्। आमेन। हालेलुया। यहाँनिर भन्छ तब परमप्रभुको आत्मा शक्तिसित कसमा ओर्लिनेछ? साउलको जीवनमा ओर्लिनेछ। परमप्रभुको आत्मा यानि कि पवित्र आत्मा, परमेश्वरको आत्मा तपाईँकोमा चाहिँ कसरी उत्रिनेछ अरे? शक्तिसित के गर्नेछ? ओर्लिनु हुनेछ। आमेन। अथवा तपाईँमा आउनुहुन्छ भनेको पवित्र आत्मा तपाईँले पाउनुहुन्छ। हालेलुया। अनि अनि के भनेको छ? तल जब पवित्र आत्मा तपाईँले पाउनुहुन्छ त्यसको बादमा तपाईँले के पनि गर्नुहुन्छ अरे? अगम बानी पनि गर्नुहुन्छ। आमेन। अगम बानी भनेको खालि तपाईँले कसैको बारेमा मात्रै बताउनु होइन, अगम बानी भनेको परमेश्वरले दिएको कुरा चाहिँ तपाईँले के गर्नु? बताउनु। हालेलुया। आमेन। अगम बानी चाहिँ हामी अहिले कस्तो लाग्छ भन्दै गर्दाखेरि त्यो हातेरामा यस्तै टाइपको क्या हो, केरमातिर बनाउँछ नि एन्ने पेन्ने गर्नेहरू 5 रुपियाँ दिएर पहिला किताबमा 5 रुपियाँ हालिदियो त्यहाँबाट हातेर आउँथ्यो मेरो के हुन्छ कसो हुन्छ कोसँग बिहा हुन्छ होइन
अनि अब मान्छेले त्यस्तै टाइपको मान्छेले के गर्छ, विश्वासीले कतिले सोचिरहेको हुन्छ कि मेरो के बताइदिन्छ, अगमवाणी भनेको चाहिँ परमेश्वरबाट आएको वचनलाई के गर्ने बोल्ने। आमेन। परमेश्वरले के भन्न लाउनुहुन्छ त्यो कुरालाई के गर्ने बताउने। हालेलुया। तपाईँले म भाटामा सिधै आएर मेरो बताइदिनुहोस् भने बताउनु सक्दैन। किन भन्दै गर्दाखेरि हामी चाहिँ परमेश्वरबाट आएको वचनलाई के गर्ने अरे बोल्ने। आमेन। हालेलुया। अनि यहाँनिर भन्छ जब पवित्र आत्मा आउँछ तपाईँले पनि परमेश्वरको वचन के गर्नुपर्छ बोल्नुपर्छ। हालेलुया। परमेश्वरको वचन के गर्नुपर्छ बोल्नुपर्छ। त्यस कारणले यो एउटा पुस्तकमा भनेको छ तिमीहरूको छोराछोरीले के गर्छ अरे। हालेलुया। किन अवमानी बोल्यो भन्दाखेरि परमेश्वरको आत्मा के भयो शक्ति सिधाउनेको साथमा के भएको छ ओर्लिएको छ। आमेन। परमेश्वरको आत्माले भरियो अनि परमेश्वरको आत्माले भरिसकेपछि उनीहरूले के बोल्न थाले त्यहाँबाट परमेश्वरको वचनलाई बोल्न थाल्यो। आमेन। अनि के अरे थर्डमा तपाईँ आफ्नै मान्छेमा के हुन्छ अरे। आमेन। हालेलुया। आज विश्वासी येशु ख्रीष्टले विश्वास गरेको छ, येशुको रगतमा विश्वास गरेको छ, तपाईँकोमा पवित्र आत्मा पनि छ, के तपाईँको जीवन परिवर्तन भएको छ कि छैन। आमेन। त्यो कुराले देखाउँछ रिजल्ट चाहिँ त्यही हो। हालेलुया। परिवर्तन चाहिँ के अरे रिजल्ट हो। के अरे रिजल्ट हो कि पवित्र आत्मा तपाईँको तपाईँसित हुनुहुन्छ। आमेन। हालेलुया। पवित्र आत्मा तपाईँसित हुनुहुन्छ भन्ने कुरा रिजल्ट चाहिँ तपाईँ अर्को मान्छेमा के हुन्छ अरे बदलिन्छ। अनि यो बदलाउ नि यो बदलाउ केही समयको लागि होइन, यो बदलाउ देखाउनुको लागि होइन, यो बदलाउ सधैँभरिको लागि हुन्छ। आमेन। किन भनेदेखि यो बदलाउले नै हो तपाईँलाई प्रभुको राज्यमा लाग्ने। आमेन। हालेलुया। जब येशु अन्तिम दिनमा जब आउनुहुन्छ अनि येशु आउनु हुँदै गर्दाखेरि यदि उहाँले तपाईँको मेरो जीवनलाई ट्रान्सफर्म भएको देख्दैन भने तपाईँको जीवन परिवर्तन भएको देख्दैन, तपाईँ पहिलाकै मान्छे जस्तो देख्दा पर्नुहुन्छ भने नि तपाईँ छोडिनुहुन्छ। हामी के हुन्छौँ छोडिन्छौँ किनकि प्रभुले तपाईँलाई उठाएर लानु सक्नुहुँदैन। किन भन्दै गर्दाखेरि तपाईँको जीवन बदली भएको छैन। आमेन। अनि कतिले चाहिँ के भन्छ भन्दै गर्दाखेरि परमेश्वर खालि आत्मासँग मात्रै चाहनुहुन्छ, शरीर त के होइन, शरीर चाहिँ के होइन, परमेश्वरले चाहिँ केसँग ता बसा राख्नुहुन्छ अरे आत्मासँग हो हजुर। परमेश्वरले खालि आत्मासँग वास्ता गर्नुहुन्छ शरीरसँग गर्नु हुँदैन हजुर। परमेश्वरले तपाईँको आत्मालाई बचाउनको लागि यो शरीरमा हुँदाखेरि नै तपाईँको जीवन बाँचेको हुनुपर्छ। आमेन। हालेलुया। हुन त यो शरीर माटोको शरीर हो तर माटोमा फर्केर जान्छ, तर भए पनि तपाईँको आत्मा चाहिँ यो शरीरमा हुँदाखेरि बाँच्नुपर्छ। आमेन। किनभनेदेखि यो शरीरमा नै आदमले के गरेको छ पाप गरेको छ अनि ऊ उसको आत्मा पनि के भएको छ मरेको छ। अनि जब उसको शरीर मर्दै थियो नि, जब उसले शरीरले त्यो खायो, आत्माले त खाएको होइन नि हो, केले खाएको शरीरले खाएको, उसले खाएको त्यो शरीरले गर्दाखेरि उसको शरीरको कामले गर्दाखेरि उसको आत्मा पनि के भयो मर्यो, प्रभुदेखि टाढा भयो। मेरो आज तपाईँ आत्मामा चाहिँ सबै ठिकै छु भन्नुहुन्छ, मेरो परमेश्वरमा मैले विश्वास गरिरहेको छु, तर तपाईँको शरीरले चाहिँ तपाईँलाई तपाईँको आत्मालाई के गर्दैछ मार्दैछ। हिब्रूको पुस्तकले भन्छ शरीर कामले तिमीहरूको आत्मा अगाडि के भएको थियो अरे मरेको थियो। तपाईँ अनि मेरो हाम्रो चाहिँ नि खालि आत्मा मात्रै ट्रान्सफर्म हुँदैन, तपाईँको शरीर पनि के हुनु जरुरी छ, परिवर्तन हुनु जरुरी छ। आमेन। हालेलुया। हाम्रो शरीर पनि के हुनु जरुरी छ अरे परिवर्तन हुनु जरुरी छ, शरीर पनि परिवर्तन हुनु जरुरी छ। त्यस कारणले गर्दाखेरि रोमीको पुस्तकमा भन्छ यदि येशूलाई
मरेकोबाट जीवित बनाउनेको आत्मा तिमीहरू कहाँ छ भने तिमीहरूको मरणशील शरीरलाई पनि उहाँले जीवन दिनुहुन्छ. आमेन, हालेलुया. यो शरीर नि मर्न त मर्छ नि, तर यो शरीर एक दिन फेरि ट्रान्सफर्म भएर के आउँछ भन्नुहोस् त, न्यूतनेछ. हालेलुया. यो शरीर के हुन्छ, एक दिन महिमित शरीर लिएर के हुनेछ, न्यूतनेछ. हालेलुया. अनि तपाईँको त्यो महिमित शरीर बिउटाउँदै गर्दाखेरि नि अहिले जस्तो तपाईँको शरीर छ नि त्यस्तै त्यो ट्रान्सफर्म हुन्छ, महिमित शरीर हुन्छ. आमेन, हालेलुया. अनि त्यो ट्रान्सफर्म भएको शरीर यदि तपाईँकोमा तपाईँ संसारिक कुरामा नै तपाईँ हुनुहुन्थ्यो भने नि त्यति बेला तपाईँ कस्तो हुन्छ भन्नुहोस् त, संसारिक कुराबाट नै तपाईँ पनि ट्रान्सफर्म भइरहेको हुन्छ. वचनले भन्छ पूर्णतान चाहिँ विश्वासित मात्रै हुँदैन, पूर्णतान चाहिँ कसको पनि हुन्छ अरे हजुर, अविश्वासी पनि एक दिन के हुन्छ, किनकि आगोले दिएको पनि के गर्छ अरे, पानीले दिएको पनि के गर्छ, त्यो फर्काउँछ भन्दै गर्दा त्यो सबै शरीर के हुन्छ एक दिन. अनि उनीहरूको शरीरको पूर्णतान हुँदै गर्दाखेरि चाहिँ नि जस्तो लाइफ उनीहरूले यहाँनिर जिउँदै थियो नि त्यस्तै उनीहरूको के हुन्छ त्यति बेला पनि बिउतनेछ, ट्रान्सफर्म हुनेछ. जस्तो विश्वासीले अहिले तपाईँले मैले जस्तो जीवन जिउँदैछौँ नि त्यस्तै तपाईँको मेरो शरीर के हुन्छ त्यति बेला पनि बिउताइनेछ. आमेन, हालेलुया. भन्ने गर्दाखेरि हामी त्यो मरेको पश्चात हाम्रो त्यो ट्रान्सफर्म शरीरलाई नि यहोवाको पुस्तकले भने चाहिँ तिमी यदि नयाँ गरी जन्मेन भने परमेश्वरको राज्यमा प्रवेश गर्ने छैनौ भनेर सुन वचनले भनेको छ नि, त्यो ट्रान्सफर्म चाहिँ त्यति बेला नभए अहिले हुनुपर्छ भनेको. आमेन, यदि अहिले तपाईँको ट्रान्सफर्म भएन भने त्यति बेला तपाईँको शरीर कस्तो हुन्छ, यदि तपाईँ कालो मर्नु भएको छ भने तपाईँको बिउँदै गर्दा पनि तपाईँ कस्तो हुन्छ, कालै बिउँदाउँछ. यदि तपाईँ अहिले सेतो भएर तपाईँ मर्नु भएको छ भने अब तपाईँ बिउँदै गर्दा के हुन्छ, सेतो बिउँदाउनुहुन्छ. हालेलुया. त्यस कारणले गर्दा उपदेशको पुस्तक 12:7 भनेको छ, मान्छेको आत्मा बाँच्नुको लागि हो भने चाहिँ नि उसको शरीरमा हुँदाखेरि बाँच्नुपर्छ. आमेन, हालेलुया. मान्छेको शरीरमा हुँदाखेरि मान्छेको आत्मा के गर्नुपर्छ, बाँच्नुपर्छ. त्यस कारणले गर्दाखेरि येशु तपाईँलाई मलाई बचाउनको लागि मान्छे बनेर आउनुभयो. आमेन, हालेलुया. रगत बनेर आउनुभयो, हालेलुया. मासु बनेर आउनुभयो, किन भन्दाखेरि तपाईँको मेरो यो रगत र मासुलाई चेन्ज गराउनको लागि, परिवर्तन गराउनको लागि. आमेन. अनि वचनले भनेको छ यदि यहोवाको पुस्तक 6 तपाईँले पढ्नुभयो भने के पाउनुहुन्छ, यदि जसले मेरो रगत पिउँछ र मेरो त्यहाँ खान्छ त्यसमा के हुन्छ अरे, जीवन हुन्छ. हालेलुया. त्यसमा के हुन्छ, जीवन हुन्छ, त्यसमा जीवन बगेको हुन्छ. अनि जीवन चाहिँ तपाईँ मैले यहीँ पाउनुपर्छ. आमेन, हालेलुया. जीवन कहाँ पाउनुपर्छ अरे, यही पाउनुपर्छ. मरिसके पश्चात होइन, मरिसके पश्चात त तपाईँको लागि त्यो त के हुन्छ भन्दै गर्दाखेरि जुन कुरो यहाँ तपाईँले पाउनु भएको छ नि त्यसको वास्तविक हकिकत चाहिँ त्यहाँनिर तपाईँको पुरा हुन्छ. आमेन. तर त्यसको लागि तपाईँले यहीँनिर नै के पाएको हुनुपर्छ, जीवनलाई पाएको हुनुपर्छ. त्यस कारणले गर्दाखेरि येशूले भन्नुभयो म तिमीलाई स्वर्ग लगेर जीवन दिन्छु भनेन, येशूले के भन्नुभयो, म तिमीलाई कहाँ लगेर स्वर्ग लगेर जीवन दिन्छु भनेर येशूले भन्नुभयो, म चाहिँ तिमीले जीवन पाओस् भनेर हेतुले आएको. आमेन. अनि त्यो चाहिँ कस्तो जीवन दिनु आएको, प्रशस्तको जीवन दिनु आएको. आमेन. जीवन चाहिँ येशूले तपाईँलाई मलाई यहीँ दिन आउनु भएको. हालेलुया. अनि जसकोमा येशूको जीवन छ त्यो चाहिँ नि टोटली ट्रान्सफर्म भएको छोराछोरी हो. आमेन, हालेलुया. त्यो चाहिँ टोटली परिवर्तन, सम्पूर्ण रूपले परिवर्तन भएको छोराछोरी हो. त्यस कारणले गर्दा त्यो छोराछोरी चाहिँ कहाँ जान्छ अरे, परमेश्वरको राज्यमा जान्छ. हालेलुया. अनि त्यो ट्रान्सफर्म गर्ने शक्ति चाहिँ येशूको रगत हो. आमेन. कसको रगत अरे, येशूको रगतले तपाईँलाई मलाई के गरेको छ, परिवर्तन गरेको छ. आमेन. रोमीको पुस्तक 8:29 पढ्नुहोस् त कसरी, उहाँले के गर्नुभयो,
पहिलेबाट सुन्नु भयो अर्थात् तपाईँलाई मलाई प्रभुले बोलाउनु भयो नि तिनीहरूलाई चाहिँ किन बोलाएको भन्दै गर्दाखेरि आफ्नो पुत्रको रूप समान बनाउनको लागि. आमेन, हालेलुया. उत्पत्ति 1:26 अनुसार तपाईँलाई मलाई यीशु जस्तै बनाउनको लागि. आमेन, हालेलुया. पुत्रको रूप समान बनाउनको लागि कहिले हजुर मरिसके पश्चात हजुर यहाँ हुँदाखेरि तपाईँलाई मलाई को जस्तै बनाउन चाहनु भएको छ परमेश्वरले यीशु जस्तै बनाउन चाहनु भएको छ. यीशु जस्तै यीशुको रूप समान. हालेलुया, हालेलुया. के तपाईँले म यीशु जस्तै बनिँदैछौ हजुर? कोही कोही बेला तपाईँ यति हताश निराश हुनुहुन्छ कहाँ सक्छौ भन्ने जस्तै भइरहेको हुन्छ होइन. यीशु जस्तै कहाँ हुन सक्छ? कठिन छ, साह्रो छ भनेर भन्छौ. तर परमेश्वरको इच्छा यही छ. आमेन, परमेश्वरको इच्छा यो छ कि तपाईँ अनि म यीशुको रूपसँग बनिन जरुरी छ. आमेन. पावलले भने फिलिपीको पुस्तकमा तिनीहरूमा चाहिँ के होस् अरे यस्तो मन होस् जो कसमा थियो? ख्रिस्ट येशूमा थियो. हालेलुया, ख्रिस्ट येशूमा भएको जस्तो मन. त्यो हामी मण्डली विश्वासी म तपाईँलाई यो भूलमा राख्न चाहदिनँ. संसारमा मात्रै हामी क्रिस्चियन विश्वासी भएर मात्रै हामी नबस्छौँ. भोलि दिनमा फेरि मैले तपाईँलाई यदि यो कुराहरू बताइनँ भने नि भोलिको दिनमा त्यसको लेखा चाहिँ मैले पनि दिनुपर्छ. फेरि आज धेरै विश्वासी संसारसँग मात्रै क्रिस्चियन खेलेको जस्तो क्यो विश्वासी खेलेको जस्तो मात्रै भइरहेको छ. तर तपाईँले मैले साँच्चै नै यदि तपाईँ म प्रभुको राज्यमा जानुहुन्छ नि यीशु ख्रीष्ट जस्तो जीवन जिउनु जरुरी छ. आमेन, हालेलुया. सक्दैन भने प्रार्थना गर्नुहोस्, पवित्र आत्मालाई भन्नुहोस्, पवित्र आत्माले तपाईँलाई सामर्थ्य दिनुहुन्छ. आमेन, हालेलुया. तपाईँको सोच विचार टोटली चेन्ज हुनुपर्छ, परिवर्तन हुनुपर्छ. आमेन, हालेलुया. हाम्रो विचारहरू सबै परिवर्तन भएर जानुपर्छ. किन भन्दै गर्दाखेरि परमेश्वरले तपाईँलाई मलाई चुन्नु भएको नि त्यसकै लागि हो, हामीलाई टोटली परिवर्तन गर्नको लागि. आमेन, हाम्रो जीवन परिवर्तन गर्नको लागि. हालेलुया. नानीहरू सुन्दैछ? येशूले परमेश्वरले हामीलाई किन बोलाउनु भने येशू जस्तै हुनको लागि. हालेलुया. को जस्तै हुनको लागि? बुझ्नुभयो? तपाईँले कुनै पनि प्याकेट बनाउँदै गर्दा कुनै पनि तपाईँले सपोज मान्नुहोस् लेसको प्याकेट, लेसमा के लेख लेस लेखेको छ त्यसको अनि कतिवटा डिजाइनहरू बनाएको हुन्छ, त्यो प्याकेटै पछि बनाएको हुन्छ त्यसो हजुर. एउटा बनाएको छ, कतिवटा बनाएको छ? एउटा बनाएको छ अनि जतिवटा त्यसमा प्लास्टिक लाउँदै जान्छ त्यो लाग्दै गयो सबै त्यसमा के गर्छ त्यसकै छाप लाग्दै जान्छ. तपाईँ भयो पनि नि येशू एउटा हुनुहुन्छ अनि उहाँको छाप अनुसार तपाईँ अनि म. आमेन, हालेलुया. अनि भोलिको दिनमा नि परमेश्वरले नि अन्तको दिनमा तपाईँलाई मलाई हेर्दै गर्दा येशू जस्तो देख्नै पर्छ. हालेलुया. यदि येशू जस्तो देखेर तपाईँ के हुन्छ? छोडिनुहुन्छ. के हुन्छ अरे हजुर? येशूले के भन्यो? प्रभु प्रभु भन्दै थियो होइन येशूलाई. अनि के भन्यो येशूले? अन्तिम दिनमा तिमीले मलाई प्रभु प्रभु भन्नेछौ तर म तिमीलाई भन्नेछु म तिमीलाई किन भनेको भन्दै गर्दाखेरि प्रभु मात्रै भनेर हुँदैन येशू जस्तो देख्नुपर्छ. आमेन, हालेलुया. किनकि येशूको रगतले तपाईँ म धोइएर पखालिएर नि फेरि पाप गर्न फेरि गल्ती गर्न फेरि अधर्म गर्नको लागि प्रभुले तपाईँलाई मलाई धुनु भएको होइन. धेरै ठाउँमा हामी उखान पाउँछौँ, सुँगुरको उखान, कुकुरको उखान होइन. किन भनेको त्यो भन्दै गर्दाखेरि फेरि तिमीहरू त्यही निर त्यही नगर भनेको नि. आमेन, तिमीहरू चेन्ज भयो अब फेरि त्यही नगर फेरि त्यही ठाउँमा नछौ. हालेलुया. अनि साउललाई पनि सेम त्यस्तै भनेको थियो सामुएलले, तिमी पवित्र आत्मा तिमीमा आउनेछ, परमेश्वरको आत्मा तपाईँमा आउनुहुनेछ र तपाईँ अर्कै मान्छेमा बदलिनुहुनेछ. अनि नेक्स्ट लाइन साउलले फलो गर्न सकेन, त्यसमा स्थिर बस्न सकेन.
पढेर चाहिँ के भनेको रहेछ साथमा जब यो सबै छिन्न तपाईँको जीवनमा के हुन्छ पुरा हुन्छ प्रिय हो तपाईँ अनि म जब पवित्र आत्माले भरिन्छौँ पवित्र आत्माले तपाईँलाई शक्ति दिन्छ पवित्र आत्माले तपाईँलाई सामर्थ्य दिन्छ पवित्र आत्मा सामर्थ्य तपाईँले कार्य गर्नुहुन्छ तपाईँले अगमबानी बोल्नुहुन्छ तपाईँले अन्य भाषा बोल्नुहुन्छ तपाईँले परमेश्वरको शक्तिशाली काम गर्दै हिँड्नुहुन्छ तब त्यो चिन्ह तपाईँको जीवनमा पुरा भइसके पश्चात तपाईँलाई लाग्छ म परिवर्तन भएको छु मेरो जीवन टोटली परिवर्तन भएको छ म अघिको जस्तो छुइनँ म चेन्ज भएको छु तपाईँलाई जब यो चिन्ह तपाईँको जीवनमा पुरा हुन्छ नि अहिले तपाईँ सबैले हात उठाउनु भयो हालेलुया अब यो ठाउँमा तपाईँ भेट्दै गर्दाखेरि नि आफूको अगाडिको समय चाहिँ तपाईँले समय अनुकूल काम गर्नु जरुरी छ आमेन समय अनुकूल तपाईँले जीवन जिउनु जरुरी छ हालेलुया समय अनुकूल तपाईँले आफ्नो शरीरलाई पनि के गर्नु जरुरी छ लगाउनु जरुरी छ यो शरीर चाहिँ समय अनुकूल चल्नु खोज्दैन शरीरले चाहिँ जहिले पनि तपाईँलाई के गर्छ हजुर बेसमय बेहिसाब बेमा चल्नु खोज्छ तर तपाईँले नि शरीरलाई तपाईँको हातमा तपाईँको आत्माले नि यो शरीरलाई चलाउनु सक्नुपर्छ आमेन हालेलुया पहिला चाहिँ कस्तो थियो यो शरीरले हाम्रो आत्मालाई चलाउँथ्यो शरीरले के गर्थ्यो अरे आत्मालाई चलाउँथ्यो त्यस कारणले गर्दाखेरि शरीरलाई खानु मन लाग्दैछ नाम चाहिँ कस्तो गर्थ्यो हजुर आत्माले मागेको कुरा देऊ न तर खानु कसलाई मन लागेको शरीरलाई मन लागेको नाम लगाइदियो आत्मालाई त्यस कारणले गर्दाखेरि नि पहिला चाहिँ यो शरीरले केमा चलाउँथ्यो अरे आत्मा अन्त अहिले पनि मान्दैन तपाईँको आत्माले हजुर कसको आत्माले अहिले सिगरेट माग्छ हाम्रो छोराहरू आत्माले सिगरेट माग्छ हजुर त्यो चाहिँ कसले मागेको भन्नुहोस् त शरीरले मागेको दोष चाहिँ कसलाई लाउँछ आत्मालाई सुर्ती कसले मागेको हजुर शरीरले मागेको आत्माले मागेको विचार आत्मालाई लगाएको लगाइरहेछ आत्मा त जता लाग्छ त्यतै जाने हो आत्मा आमेन हालेलुया आत्मा चाहिँ के गर्छ अरे जता लग्यो त्यतै जाने लेख्नु भएन अन्य जातिहरू एक दिन एउटा ठाउँमा जान्छ भने अर्को दिन अर्को ठाउँमा जान्छ एक दिन अर्को ठाउँमा जान्छ अनि त्यहाँ पनि भएन त्यहाँ पनि राम्रो भएन फेरि अर्को ठाउँमा जान्छ उनीहरूलाई के गर्छ लगेको लगे लगेको लगे लगेको लगे हुन्छ आत्मा जता गयो त्यतै जान्छ यदि तपाईँले मैले नि हाम्रो शरीरलाई बसमा राख्न सक्यो भने नि त्यसको बादमा के हुन्छ भनेदेखि आत्माले तपाईँको के गर्छ शरीरलाई जहाँ लग्यो त्यहाँ त्यहीँ जान्छ आमेन हालेलुया हालेलुया त्यो आत्मा चाहिँ तपाईँ अनि मसँग पवित्र आत्माले तपाईँले म भरिएको हुनुपर्छ अनि तपाईँलाई चर्चमा लिएर आउँछु आमेन पवित्र आत्माले चाहिँ तपाईँ चल्नु भएको छ भने चाहिँ पवित्र आत्मा तपाईँमा चाहिँ अर्कै आत्मा आएर के भन्छ पाउलाई यहाँनिर साउललाई तपाईँमा परमप्रभुको आत्मा आउँछ अनि परमप्रभुको आत्मा परमेश्वरको आत्मा अथवा पवित्र आत्मा आएर तपाईँलाई जब गाइड गर्छ तपाईँलाई डोर्याउँछ नि त्यहाँबाट तपाईँले के गर्छ तपाईँको शरीरलाई के गर्नु थाल्छ बसमा राख्नु थाल्छ आमेन त्यहाँबाट तपाईँलाई सिगरेट कसले मागेको जस्तो लाग्छ शरीरले मागेको जस्तो लाग्छ खैनी कसले मागेको जस्तो लाग्छ शरीरले मागेको जस्तो लाग्छ अनि तपाईँले भन्नुहुन्छ है मेरो शरीर ए मेरो आँखा ए मेरो कान ए मेरो मुख हालेलुया त्यतिको लागि तपाईँले त्यहाँबाट शरीरलाई भन्नु थाल्नुहुन्छ शरीरलाई दोषाउनु थाल्नुहुन्छ हालेलुया कि तपाईँले आत्मालाई दोषाउनुहुन्छ म त सेवा आउनु भएको थिएँ नि मेरो आत्माले कहाँ लग्यो लग्यो मलाई त बजार लग्यो बिरपड म त सेवा आउन खोज्दै थिएँ मेरो आत्माले कहाँ लग्यो अरे बिरपड लगेको हो हजुर तपाईँको कि खुट्टाले लगेको
हजुर नयाँ जुत्ता ल्याएको छ भने खुट्टा कम्ती उयो हुँदैन, अहिले चाहिँ त्यो जुत्ता लगाएर कहाँ जाउँ हामी पढा जाउँ। तपाईँको शरीर लेखिएको छ, तपाईँको आत्मालाई के गरिरहेको हुन्छ, लिड गरिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि नि तपाईँले मैले जान्नुपर्छ हाम्रो शरीरलाई नि आत्मा शरीर आत्मालाई शरीरले लिड गर्न दिन होइन, हामी चाहिँ आत्माले शरीरलाई के गर्नुपर्छ, लिड गर्न जरुरी छ। हालेलुया। अनि यहाँनिर पावलले सामुएलले भनेको छ नि त्यही हो, तपाईँ त्यति बेला चाहिँ शरीर अनुसारमा चल्नुहोस् है, तपाईँलाई शरीरले के गर्छ, तपाईँ राजा हो, शरीरले अब तपाईँलाई के गर्न छ, तर तपाईँले चाहिँ समय अनुकूल तपाईँले के गर्नुपर्छ, काम गर्नुपर्छ। आमेन। हालेलुया। शरीरमा के के इच्छा लाग्छ लाग्छ, हालेलुया, के इच्छा लाग्छ लाग्छ, तर त्यो इच्छा लागेको अनुसार तपाईँले कार्य नगर्नुहोस् भनेको। आमेन। हामी विश्वासी जनसरसुनले पनि त्यो कुरालाई जान्नु जरुरी छ। हालेलुया, हालेलुया। अनि परमेश्वरको अगाडि हाम्रो आत्मा मात्रै होइन तपाईँको शरीर पनि इम्पोर्टेन्ट छ, महत्त्वपूर्ण छ। हालेलुया। नत्र भने कहाँ भन्थ्यो होला, तैँले कुनै किसिमको हातमा के नभन भने हजुर ट्याटु नबनाउनु, नखोप्नु होइन, तैँले बेसीबाट बाहिरीको सिङ्गर पट्टा तैँले नगर्नु, किन भनेको होला प्रभुले, हजुर सुहाउँदो वस्त्र तिमीले के गर्नु लगाउनु, अनि के भनेको छ, अशुद्ध कुरादेखिको के गर्नु टाढा बस्नु, अपवित्र कुरा कहिले नछुनु। आमेन। आत्माले छुन्छ तपाईँले, केले छुन्छ, शरीरले छुन्छ। तपाईँको प्रभुले तपाईँलाई दिएको जीवन, प्रभुले तपाईँलाई दिएको नयाँ जीवन यो शरीरले तपाईँलाई के गर्छ, बसमा पाउँछ। शरीरले तपाईँलाई के गर्छ, गुमाउने बनाउँछ। यो शरीरले तपाईँलाई के गर्छ, प्रभुदेखिको टाढा बनाउने गर्छ। यो शरीरले तपाईँको त्यो ट्रान्सफर्मेसन भएको जीवनलाई भत्काउने काम कसले गर्छ, शरीरले गर्छ। त्यस कारणले गर्दाखेरि यो शरीरलाई नै तपाईँले के गर्नु जरुरी छ अरे, आफ्ना भदिमा बनाउनु जरुरी छ। आमेन। भन्नुपर्दा यो शरीर तपाईँको जो घरिघरि गरिराख्नु भन्छ के मान्छ, यो शरीरले गर्ने कुरालाई हटाउनुको लागि तपाईँको शरीर पनि के हुनु जरुरी छ, ट्रान्सफर्मेसन हुनु जरुरी छ। आमेन। हालेलुया। यो शरीर पनि के हुनु जरुरी छ, परिवर्तन हुनु जरुरी छ। आमेन। कसको शरीरले तपाईँलाई अहिले गल्ती काम गर्नको लागि भन्दैन, कसको शरीर छ, हात उठाइदिनु छ हजुर, मुकेश भाइले हात उठाइदिनु भयो, काकीले पनि उठाइदिनु भयो। हालेलुया। भोलिको दिनमा गएर तपाईँको शरीरले घरिघरि केही कुरा मात्रै दोहोऱ्याएर दोहोऱ्याएर नगरोस्, किनकि तपाईँको शरीर अब के भएको छ, परिवर्तन भएको छ। आमेन। तपाईँको शरीर अब के भएको छ, परिवर्तन भएको छ, यो शरीर ट्रान्सफर्मेसन भएको छ। आमेन। किन भन्दै गर्दाखेरि यो शरीर हामीले परमेश्वरको महिमाको लागि दिएको छ। हालेलुया। रोमी पुस्तक 12:1 भन्छ, तिम्रो जिउँदो शरीरलाई के गर, परमेश्वरको लागि के गर, बलिदान गर। हालेलुया। तपाईँले जब यो शरीरलाई परमेश्वरको आराधनाको लागि बलिदान गर्नुहुन्छ भने नि अब यो शरीरले केवल कसलाई खोज्छ, परमेश्वरको आत्मामा कुरालाई खोज्छ। आमेन। परमेश्वरको आत्मिक खोज्छ, सेवकाईलाई खोज्छ, सम्मतिलाई खोज्छ, कन्फरेन्सलाई खोज्छ, रिभाइभल मिटिङलाई खोज्छ, प्रार्थना सेवालाई खोज्छ। आमेन। किन भन्दै तपाईँको शरीर अब के भएको छ, परिवर्तन भएको छ। यदि शरीर परिवर्तन भएको छैन भने नि तपाईँलाई चर्चमा 2 घन्टा बस्नु नै तपाईँलाई शरीरले के भन्छ भन्नुहोस् न, काम दुखिसके खुट्टाले भनेको भने गर्छ, उठ्न एकछिन बाहिर जान, बाहिर जान, बाहिर जान, अलिक तन्काना खुट्टा भने भने गरिरहेको छ। शरीरले तपाईँलाई के भन्ने गरेको हुन्छ, अल्झाउनु खोजिरहेको हुन्छ, प्रभुदेखि टाढा, प्रभुको उपस्थितिदेखि टाढा बनाउनु खोजिरहेको हुन्छ।
तर यदि तपाईँको शरीर नै ट्रान्सफर्म भएको छ भने नि यो शरीरले फेरि परमेश्वरमा एउटा हात उचाल भन्छ, हात वर्सिप गर्ने भन्छ। आमेन। वर्सिप गर्दा के भन्छ अरे? हात उचाल। हालेलुया। अघि पसिनाले भन्दै थियो नि हामी सबैजना के गर्छ अरे? उठा उठ्ने छौँ। हालेलुया। के गर्ने छौँ? उठ्ने छौँ। प्राय धेरैलाई तपाईँले आराधना गर्दै गर्दाखेरि, वर्सिप गर्दै गर्दाखेरि उठ्नु भन्नु पर्दैन, ऊ आफै उठ्छ। हालेलुया। कसै कसैको चाहिँ प्रब्लम हुन्छ, अब ऊ उठेन भनेर तपाईँले फेरि हे ऊ त उठेन न भन्नुहोस्। कतिको चाहिँ के हुन्छ? समस्या हुन्छ। अनि त्यो समस्या पनि हामीले भन्दा बेसी पनि कसले जान्नुहुन्छ अरे? परमेश्वरले जान्नुहुन्छ। आमेन। तपाईँको कतिको समस्या हो, तपाईँ उठ्नै नसक्ने समस्या हो कि तपाईँको उठेर त एकछिन त बस्नु सक्ने त्यो समस्या, त्यो हामी नाप्न सक्दैनौँ। तपाईँले नाप्छ? परमेश्वरले नाप्नुहुन्छ। आमेन। हालेलुया। म यहाँ उभिरहेको छु तर मलाई कति ढाड दुख्दैछ मलाई थाहा छ नि त। हालेलुया। अनि मेरो ढाड दुखाएको मलाई थाहा छ, परमेश्वरलाई थाहा छ, तपाईँलाई थाहा छैन। म त यहाँ उभिएर तपाईँ यताउति हिँड्दैछु बोल्दैछु, त्यति मात्रै तपाईँलाई थाहा छ, तर परमेश्वरलाई चाहिँ के छ? मेरो दुखाइ थाहा छ। आमेन। हालेलुया। अनि म दुख्यो भने तर मेरो त्यो दुखाइ नि बस्ने खालको दुखाइ नहो, म चौकी लगाएर आज बसेर बोल्छु ल भन्दाखेरि पनि हुन्थ्यो होला नि। आज बसेर बोल्नु पऱ्यो भने बसेर बोल्नु, तर मेरो दुखाइ मलाई थाहा छ, यो दुखाइले म बस्ने खालको दुखाइ चाहिँ होइन। हालेलुया। म यो दुखाइलाई के गर्न सक्छु अरे? त्यो दुखाइलाई पनि म सहेर के गर्न सक्छु? उभिएर प्रभुको वचन बोल्न सक्छु। आमेन। हालेलुया। अनि वचनले हामीलाई के कुरा बताउँछ भन्दै गर्दाखेरि, मैले के भने तपाईँलाई भन्दै गर्दाखेरि, आज ट्रान्सफर्ममा छु म, अनि हाम्रो आत्माको साथ साथमा शरीर पनि के हुनु जरुरी छ अरे? आमेन। शरीरलाई चाहिँ पुरानै राखेर आत्मामा चाहिँ नयाँ भयो भने कस्तो हुन्छ? यसुले भने यस्तै हुन्छ, नयाँ भाँडामा के हुनुपर्छ अरे? नभए के गर्छ? अन्त पहिलाको भन्दा पनि के हुन्छ अरे? हजुर, कस्तो हुन्छ? मान्छे चाहिँ पुरानो नयाँ आत्मा हालिदिने यहाँनिर कस्तो हुन्छ होला? हजुर, पावरले भने यस्तै हुन्छ, कस्तो हुन्छ अरे? कस्तो हुन्छ? लडाइँ हुन्छ, शरीरले घरमा सुत्छ, आत्माले हिँड्न नौ सिमा हिँड्न नौ, शरीर बसेको बसेको त मलाई ढाड दुख्दैछ, आत्माले होइन जुम न भजन सुरु भइसकिसक्यो, राख्दै लागेन शरीरले। त्यस कारणले गर्दाखेरि त्यो जीवन झन् के हुन्छ अरे? नयाँ वस्त्रमा पुरानो वस्त्रमा नयाँ तालो लगायो भने त्यो झन् के हुन्छ अरे? त्यस्तै हुन्छ। यदि तपाईँको आत्मा मात्रै नयाँ भयो, आत्मा मात्रै बाँच्यो, तर शरीर चाहिँ कस्तो छ? पुरानै छ, पत्ता पत्ता लाग्दै लाग्छ त्यो शरीरले। त्यस कारणले गर्दाखेरि नि हाम्रो शरीर पनि परिवर्तन हुनु के छ अरे? आमेन। हालेलुया। अनि अर्को वचनमा प्रभुले भन्नुभयो, रोमीको पुस्तक 12:1 के भनेको छ अरे? यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु, तिमीहरूले आत्मिक उपासनाको स्वरूपमा आफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने जिउदो बलिदान स्वरूप अर्पण गर। आमेन। यहाँ के भनेछ? तिम्रो शरीरमा चाहिँ के गर अरे? हजुर, जिउदो बलिदान अर्पण गर। तिम्रो शरीरलाई के गर्नु पर्छ अरे? जिउदो बलिदान के गर्नु पर्छ? अर्पण गर्नुपर्छ। आमेन। हालेलुया। तपाईँ भन्छ हे हात, यो तपाईँ यो हात चाहिँ परमेश्वरमा के भएको? समर्पण भयो। यो हात चाहिँ केवल परमेश्वरको महिमाको लागि उठ्छ। हालेलुया। यो हात अरूलाई पार्नुको लागि उठ्दैन, यो हात केको लागि उठ्छ? परमेश्वरको महिमाको लागि उठ्छ। आमेन। कोही के बोला मुठी हुन्छ नि, कस्तो हुन्छ अरे? रिसाएर लगाउनु कस्तो हुन्छ? यसै त हुन्छ नि होइन, कि यसरी हिर्काउनु हुन्छ अम्लिने कोही कोही यस्तो हुन्छ, तर पनि तपाईँले भन्नुहुन्छ ए हात, तैँले चाहिँ तँ चाहिँ परमेश्वरको लागि के भएको? आराधनाको लागि के भएको?
समर्पण भएको तँलाई समर्पण गरेको छ, तँलाई अर्पण गरेको छ। हालेलुया। तँलाई चाहिँ के गरेको छ? अर्पण गरेको छ। मेरो आँखा परमेश्वरलाई के गरेको छ? अर्पण गरेको छ। अर्को मान्छेलाई तपाईँ हेर्नुको लागि होइन, बिचरा हेराइले काम गरिन्छ कतिले। यो आँखा पनि के को लागि भएको छ? अरे परमेश्वरको महिमाको लागि के भएको छ? अर्पण भएको छ। आमेन। भनेको हाम्रो सबै शरीरलाई के गरेको छ? परमेश्वरमा समर्पण गरेको छ। आमेन। त्यस कारणले गर्दा हामीले शरीरसँग केही छैन भनेर नभन्नुहोस्। परमेश्वरले तपाईँको यो शरीरलाई के गर्न चाहनुहुन्छ? परिवर्तन गर्न चाहनुहुन्छ। आमेन। हालेलुया। तपाईँको मेरो शरीरलाई परिवर्तन गर्न चाहनुहुन्छ, नत्र भने भोलि तपाईँको उद्धार र पापमा यो शरीरले पनि के गर्छ? कहाँ लान्छ भन्नुहोस् त? हजुर, कहाँ लान्छ? मृत्युमा लगिरहेको हुन्छ यो शरीरले। तपाईँको आत्मालाई कता लान्छ? मृत्युमा लगिरहेको हुन्छ। अनि दुईले भनेको छ, उसले जस्तो फेसनको सर्ट ल्यायो भोलि त्यही फेसनको सर्ट चाहिन्छ, उसले जस्तो प्रकारको कुर्ता ल्यायो त्यस्तै कुर्ता चाहिन्छ। कहाँबाट मगाएको? मेन्त्राबाट मगाएको हो कि नाइकाबाट? के नाइकाबाट त आउँदैन नि, अन्त केबाट आउँछ? मिसोबाट मगाएको? कहाँबाट मगाएको? त्यही फेसन कसलाई चाहिन्छ? यो शरीरलाई चाहिएको। आत्माले कहाँ मागेको? आत्माले मोबाइलमा यसो हेर्दै गर्दा यो भेषमा कहाँ नौ भनेर भन्दैन आत्माले, शरीरले मगाएको कुरा हो। लाउँदै नलाउनु होइन, लाउनु पर्छ। तर कसको ढाँचामा चाहिँ नचलाउ नलगाउनु अरे? संसारको ढाँचामा चाहिँ नलगाऊ भनेको नि। फाटेको जिन्स प्यान्ट म त भनेको भने गर्छु, लाउँछ हाम्रो छोरीले फाटेको जिन्स प्यान्ट? यहाँ घोडा फाटेको हजुर के चाहिँ हुन्छ होला भनेर फाटेको हातमा लगाएर जिन्स प्यान्ट लगायो भने के चाहिँ हुन्छ? के चाहिँ चेन्ज हुन्छ होला हजुर? हौसला आउँछ अलिकति, भन्छु मैले फाटेको जिन्स प्यान्ट लगाएको छ, मलाई कस्तो दामी देखिरहेको होला हजुर। यहाँ कुममा अलिकति फाटेको हुन्छ, फेरि अहिले कुन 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 डिजाइनहरू पनि कुममा मात्रै फाटेको हुन्छ नि, अलिकति फाटेको हो कि त्यो डिजाइनै त्यस्तो बनाएको, त्यो लगायो त्यो लगाएर हिँडिरहेको हुन्छ फेरि होइन। हेर्नुहोस् यो सबै कसको ढाँचा अरे? संसारको ढाँचा हो। लिपस्टिक यहाँसम्म लाउने त गरी हेरि होइन, संसारको ढाँचा पर्ला पनि यहाँ ए आइलाइनर पनि माथि यहाँसम्म लगाउने होइन, के के छ त संसारको ढाँचा। अन्त भन्दै गर्दाखेरि योसँग त परमेश्वर त आफूसँग छ, सही त हामी जस्तो इच्छा लाग्यो त्यस्तो गर्दा पनि भइहाल्छ अरे होइन। परमेश्वरले भन्नुहुन्छ तिम्रो शरीरलाई यो संसारको ढाँचासँग राखेन तर हालेलुया। तर आफ्नो मनमा नयाँ भएर के हो अरे? पूर्ण रूपले के होस्? परिवर्तन होस्। याद गर्नुहोस् मन र आत्मा एउटै होइन है, आत्मा के हो? अलग हो। मन तपाईँको कहाँ छ भन्नुहोस् त? शरीरको पार्टमा छ, शरीर हो मन चाहिँ, बुझ्नु भयो? तपाईँलाई कुनै के लाग्यो, खानु मन लाग्यो, कसलाई लागेको? शरीरले लागेको। जानु मन लाग्यो, मन कसलाई लागेको? शरीरलाई। आत्मा होइन, कतिले चाहिँ मन र आत्मा एउटै बढिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि यो मन अथवा यो शरीरलाई के गर अरे? पूर्ण रूपले के हो? परिवर्तन भई परमेश्वरको इच्छा, परमेश्वरको वचन, परमेश्वरको आवाज, परमेश्वरको अगुवाई, परमेश्वरको उपस्थिति, परमेश्वरले तपाईँको जीवनलाई के चाहनुहुन्छ, परमेश्वरले के बोल्नु चाहनुहुन्छ, त्यति बेला तपाईँको जीवनमा पुरा हुन्छ जति बेला तपाईँको मन तपाईँको शरीर के भएको हुन्छ? परिवर्तन भएको हुन्छ। आमेन। अनि धेरैबाट म त विश्वासी हो त, अन्त मैले प्रा विश्व प्रार्थना गरिरहेको छु, अन्त मैले व्यक्तिसम्म लिएको त किन चाहिँ मसँग परमेश्वरले केही नभन्नु भएको मलाई चाहिँ?
मलाई किन चलाउँदै नचलाउँदा किनभने तपाईँको शरीर त्यो हुँदो रहेछ शरीरलाई परिवर्तन गरेर पूर्ण रूपले परिवर्तन भएर हामी परमेश्वर प्रभु क्रिस्टको ट्रान्सफर्मेसनमा आउनु जरुरी छ. आमेन. हालेलुया. हालेलुया. शरीरलाई ट्रान्सफर्मेसनमा ल्याउनु जरुरी छ. जुन बेला तपाईँले यो शरीरलाई ट्रान्सफर्मेसनमा ल्याउनुहुन्छ नि, परिवर्तनको कुरामा ल्याउनुहुन्छ नि, येशूसँग तपाईँ परिवर्तन हुनुहुन्छ नि, परमेश्वरले त्यहाँबाट तपाईँसँग बोल्नु थाल्नुहुन्छ. आमेन. परमेश्वरले त्यहाँबाट तपाईँलाई चलाउनु थाल्नुहुन्छ. हालेलुया. परमेश्वरको आवाज तपाईँले सुन्न थाल्नुहुन्छ. किन आगमवक्ताले कोही आगमवक्ताले फलना आगमवक्ताले बोलेको बोलेछ भनेको भनेछ कि उसको शरीर के भएको छ, परिवर्तन भएको छ. आमेन. उसको शरीर परमेश्वरको आराधनाको लागि के गरेको छ, समर्पण भएको छ. आमेन. कोहीको आराधकहरू के छ नि, हामी आराधना गर्नेहरू आराधना यति सबै साथमा गरेको गरे गरेको गरे गरेको गरे हुन्छ. कहाँबाट आउँछौ भन्ने गर्दाखेरि उसले आफ्नो शरीरलाई के गरेको छ, परमेश्वरको आराधनाको लागि के गरेछ, समर्पण गरेको छ. आमेन. हालेलुया. त्यति बेला परमेश्वरको सिद्ध इच्छाहरू तपाईँले थाहा पाउनुहुन्छ. त्यति बेला परमेश्वर तपाईँसँग बातचित गर्न थाल्नुहुन्छ. आमेन. र त्यसरी लिने बित्तिकै बात गर्न थाल्नु हुँदैन भोलिपल्टदेखि नै. तपाईँले आफ्नो शरीरलाई जब तपाईँले परिवर्तन गर्नुहुन्छ नि, आफ्नो मनलाई तपाईँले परिवर्तन गर्नुहुन्छ नि, त्यहाँबाट प्रभु तपाईँसँग बात गर्न थाल्नुहुन्छ. हालेलुया. त्यो व्यक्ति धनियाको जसको हृदयले तपाईँलाई आफैलाई के दिँदैन, दोष दिँदैन. आमेन. तपाईँको हृदयले के गर्न थाल्छ, त्यहाँबाट दोष दिन छोड्छ. हालेलुया. तपाईँको शरीरले अब घरि यौनाको पुस्तक भन्छ परमेश्वरबाट जन्मिएकोले घरिघरि के गर्दैन, काम गरिहाल्दैन. त कहाँ तपाईँको शरीरले घरिघरि गरिरहेको हुन्छ. परमेश्वरबाट जन्मिएको हो भने चाहिँ नि तपाईँको शरीरले घरिघरि के गर्दैन, बात गर्दैन, किनकि त्यो शरीर ट्रान्सफर्म भएको छ. आमेन. हालेलुया. अघि तपाईँलाई हात उठाउनु साह्रो पऱ्यो, तर तपाईँलाई अहिले लाग्दैछ म पनि रहेछु त्यो हात उठाउँदैन भनेर. आमेन. तपाईँको शरीरले तपाईँलाई घरिघरि के गरिराख्दैन, बात गरिनु नभइराख्दैन, गल्ती गराइराख्नु भएन राख्दैन. हालेलुया. परमेश्वरको वचनको विरुद्धमा जान दिँदैन. कसले, यो शरीरले पनि दिँदैन अब. आमेन. अघि आत्माले दिँदै थिएन, अब यो शरीर पनि परिवर्तन भएको कारणले गर्दा अब शरीरले पनि के गर्दैन. हालेलुया. अब तपाईँ त्यहाँ हुन्छ, केही कुरा खराबी छ भने त्यहाँबाट फट्टै तपाईँ के गर्नुहुन्छ, उठेर तपाईँ गइहाल्नुहुन्छ. आमेन. हालेलुया. अघि हाम्रो आँखाले खराब खराब कुरा मात्रै हेर्नु खोज्दैन भने अब यो आँखाले पनि खराब कुरा हेर्न छोड्यो. आमेन. यो कानले तपाईँले खराब कुरा सुन्दै हुनुहुन्थ्यो भने अब यो कानले पनि तपाईँको खराब कुरा सुन्नु छोड्यो, किनभने तपाईँको शरीर ट्रान्सफर्म हुँदैछ. आमेन. हालेलुया. हामी नयाँ बनिँदैछौँ. हालेलुया. किन भन्दै गर्दाखेरि परमेश्वरले चाहनुहुन्छ तपाईँ मेरो शरीरलाई पनि. अनि त्यस कारणले गर्दाखेरि पहिलो कोरिन्थीको पुस्तकमा भन्नुभएको छ प्रभुले तिमीहरूको शरीर चाहिँ पवित्र आत्मा कति अरे, हजुर, मन्दिर जस्तो पा त्यस्तै राख्नु हुन्छ, हजुर, परमेश्वर जस्तो पा त्यस्तै मन्दिरमा बस्नुहुन्छ. परमेश्वरलाई चाहिँ कस्तो मन्दिर चाहिन्छ, हजुर, 17:3-17 पहिलो कुरो 3:17 यदि कसैले परमेश्वरको मन्दिरलाई नष्ट गर्छ भने परमेश्वरले त्यसलाई नष्ट गर्नुहुन्छ, किनकि परमेश्वरको मन्दिर पवित्र हुन्छ र त्यो मन्दिर तिमीहरूले हौ. आमेन. हालेलुया. यहाँनिर भनेको छ तिमीहरू परमेश्वरको मन्दिर पवित्र हुन्छ. कस्तो हुन्छ अरे, परमेश्वरको मन्दिर कस्तो हुन्छ, पवित्र हुन्छ, र त्यो मन्दिर को अरे, आमेन. भन्नुहोस् त, परमेश्वरको मन्दिर पवित्र हुन्छ अनि त्यो मन्दिर म हो. हालेलुया. विश्वासीलाई अरू केही चाहिँदैन यदि तपाईँको मन्दिर तपाईँको शरीर पवित्र भयो भने. आमेन. हालेलुया. विशेष गरेर विश्वासीलाई लडाउने उसको आफ्नै के हो, शरीर हो. उसलाई गिराउने उसको आफ्नै शरीर हो. यही शरीरले लडाउँछ. अरूमा दोष नदिनुहोस्, कति छिटो दोष दिँदैन, फलनाले उसले गर्दा उसले गर्दा उसले गर्दा लडाउने को हो, शरीर. सिमसनलाई कसले लडाइदियो होला,
त्यस कारणले गर्दाखेरि यो शरीर हामीलाई ट्रान्सफर्म परिवर्तन हुनु जरुरी छ। आमेन। पहिलाकै शरीर होइन हामी, पहिलाको जस्तो होइन, तपाईँको टोटली चेन्ज भएर राख्नुपर्छ। हालेलुया। अनि यो चाहिँ कसको सम्भव छ भन्नुहोस् त? येशु ख्रिस्टको रगतद्वारा तपाईँले म धर्मी छरिएर पवित्र आत्माको शक्ति अनि सामर्थ्यमा। आमेन। हालेलुया। त्यसकारणले गर्दाखेरि नि पाउललाई, साउललाई भन्यो तपाईँमा परमेश्वरको आत्मा आउँछ, तपाईँ आफै मान्छे मिल्यो हुन्छ अरे। आमेन। अनि म तपाईँलाई भन्न चाहन्छु, तपाईँ चेन्ज हुनु भएको छ, परिवर्तन हुनु भएको छ, ट्रान्सफर्म हुनु भएको छ भने त्यो चाहिँ तपाईँको लागि माथिको लागि। आमेन। हालेलुया। स्वर्गको राज्यको लागि हो। हालेलुया। यदि तपाईँ ट्रान्सफर्म अहिले भएको छैन भने तपाईँ खालि क्रिस्चियन मात्रै भनेर हुँदैन, माथिको राज्यमा, प्रभुको राज्यमा जानु तपाईँले पाउनु हुँदैन। त्यस कारणले गर्दाखेरि यो सबैमा नै हामीले हाम्रो शरीरलाई ट्रान्सफर्म गर्न जरुरी छ। आमेन। हालेलुया। परिवर्तन गर्न जरुरी छ। आमेन। हुन्छ, म वचन यहाँ अन्त गर्न चाहन्छु। विशेष हामी आउनुहोस् प्रभु भोजमा जानुभन्दा अगाडि नै हामी हाम्रो शरीरलाई प्रभुमा समर्पण गरौँ, प्रभुलाई भनौँ, प्रभु यो शरीर चाहिँ तपाईँको मन्दिर हो अनि यो मन्दिर चाहिँ म पवित्र राख्नेछु। आमेन। हालेलुया। परमेश्वर पवित्र कुरासँग बास गर्नुहुन्छ। आमेन। तपाईँ चाहनुहुन्छ परमेश्वरको आत्मा, परमेश्वरको अभिषेक, परमेश्वरको अगुवाई तपाईँसँग भएको होस्, परमेश्वर तपाईँसँग बातचित गरेको होस् भने नि आजदेखि नै तपाईँले तपाईँको शरीरलाई, अस्ति तपाईँले आत्मालाई मात्रै ठिक गर्नु खोज्दै थियो, आत्मालाई मात्रै चेक गर्दै हुनुहुन्थ्यो, आत्मा मात्रै ठिक गर्दै हुनुहुन्थ्यो, आत्मालाई मात्रै चेक गर्दै मेरो आत्मा ठिकै छ कि मेरो आत्मा चेक, अब तपाईँले शरीरलाई चेक गर्नुहोस्। आमेन। हालेलुया। वचनले भनेको छ, येशूले आत्मा त तयार छ, तिम्रो शरीर के छ? कमजोर छ। यो शरीर हो कमजोर बनाउने, सेवा नआउने आत्मा होइन, सेवा नआउने के अरे? शरीर हो। सङ्गतिदेखि टाढो जाने को चाहिँ हो? शरीर हो। शरीरको अभिलाषा धेरै भएको हुनाको कारणले गर्दाखेरि धेरै विश्वासी के हुन्छ भन्नुहोस् त? प्रभुदेखि टाढो हुन थाल्छ। त्यस कारणले गर्दाखेरि हामी प्रभुलाई भनौँ, आउनुहोस् हामी प्रभुलाई समर्पण गरौँ,